जय मसी मेरा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा प्रभु यीशु ख्रीष्टकै महिमित नाममा प्रेमी जय मसी। आज म फेरि तपाईँको साथमा जिउँदो पानीको भङ्गालो पूर्णाङ्क 47 लिएर आएको छु। जय मसी दाजुभाइ दिदीबहिनीहरूमा प्रभु यीशु ख्रीष्टकै महिमित नाममा प्रेमी जय मसी। तपाईँको प्रार्थनाको उत्तरमा आज फेरि यो कफरनहुम प्रार्थना भवन कुवेतबाट सञ्चालित यो जिउँदो पानीको लाइभ जो पनि हाम्रो यो पढ्ने कार्यक्रम छ। यो कार्यक्रम आज फेरि हाम्रो मेरो भनौँ न अब जिउँदो पानी सञ्चालन गरिएको अडियो यो रेकर्डिङ सञ्चालन गरिएको कफरनहुम प्रार्थना भवनबाट अब यो आज फेरि हामी तपाईँको साथमा हामी भन्दाखेरि म एक्लै छु है। आज चाहिँ प्रार्थना गरिदिनुहोस् भोलिको पर्सिको दिनहरूमा प्रभुको छोराछोरीले यो मौका पाउन सकौँ है। अनि तपाईँहरूको साथमा हामी धेरैजना पालो मिलेर त्यसलाई चाहिँ पढ्न सकौँ है। अब तपाईँहरूलाई अब यो जिउँदो पानी जो हाम्रो माझमा आएको छ, यो जिउँदो पानी चाहिँ यो लकडाउनको कारण भनौँ अथवा चाहिँ हाम्रो इन्टरनेटको जमा पनि भनौँ अनि लकडाउनको कारण पनि भनौँ, हाम्रो साथमा चाहिँ अहिले अनलाइनबाट पनि यो जिउँदो पानी तपाईँहरूले पढ्न सक्नुहुनेछ। www.jiudopani.com मा गएर तपाईँहरूले लगइन गरेर अनि त्यहाँ जिउँदो पानीको जो पनि डिटेल्स त्यहाँ आउँछ, तपाईँहरूले भर्नुपर्छ त्यो डिटेल्सलाई। त्यो भर्दा हुँदै चाहिँ तपाईँहरूले विशेष इन्भाइटेसन कोडको आवश्यकता पर्छ। त्यो चाहिँ हामी जिउँदो पानीबाट तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। यो उपलब्ध गराउनको लागि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुपर्छ है। सम्पर्क चाहिँ हामीले यहाँ माथि तपाईँहरूलाई 4वटा नम्बर दिएका छौँ। जो यो अहिले हामी जो लाइभको माथि 4वटा नम्बर तपाईँलाई हामी दिएका छौँ है। तपाईँहरूले त्यो वडा नम्बर लिएर तपाईँले कसैलाई पनि कल गर्न सक्नुहुन्छ। त्यो कल गर्दा हुँदै विशेष तपाईँहरूले सकेसम्म तपाईँको एजेन्टहरू हुनुहुन्छ जो तपाईँको साथमा तपाईँको मण्डलीमा पहिलादेखि त्यो जिउँदो पानी तपाईँहरूले दिइराख्नुहुन्थ्यो, तपाईँहरूलाई जिउँदो पानीको सदस्यताहरू दिइराख्नु उहाँहरूलाई चाहिँ तपाईँले विशेष खबर गर्नुहोस् यदि तपाईँहरूले अहिलेसम्म पनि इन्भाइटेसनको जिउँदो पानीबाट पाउनु भएको छैन भने है। त्यसो गर्दा हुँदै चाहिँ तपाईँको प्रतिनिधि जिउँदो पानीको प्रतिनिधिले हामीलाई सम्पर्क गर्नेछ अनि हामी तपाईँहरूलाई इन्भाइटेसनको तपाईँको मण्डलीमा कतिजनाले पर्नेछन् त्यसको इन्भाइटेसनको हामी तपाईँहरूलाई सेयर गर्नेछौँ है। अनि त्यसपछि तपाईँहरूले www.jiudopani.com मा गएर त्यहाँ रजिस्टर गरेर त्यसलाई चाहिँ तपाईँले आफ्नो प्रोफाइल भनौँ न आफ्नो डिटेल्सहरू त्यहाँ माग्ने डिटेल्सहरू त्यसलाई हालेर त्यसलाई एक्टिभ गरेर तपाईँले आफ्नो मोबाइलबाटै ल्यापटपबाटै तपाईँ जहीँ बसेर पनि संसारको कुनै पनि कुनामा भएर पनि तपाईँले जिउँदो पानी पाउन सक्नुहुन्छ। यदि तपाईँको एरियामा मण्डली छैन, तपाईँ एक्लो अवस्था हुनुहुन्छ विदेशमा, तपाईँहरूले पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूले पनि कन्ट्याक्ट गरेर हामीलाई सम्पर्क गर्नुभयो हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ है। अब यो त भए हाम्रो जो पनि जिउँदो पानीको लागि आवश्यक पर्ने कुराहरू। अब हामी विशेष आज चाहिँ म एक्लै छु, यहाँ एक्लैले सबै चलाउनु पर्ने भएको छ। त्यसै कारणले गर्दा तपाईँहरूले मेरो आवाज कस्तो सुन्नु हुनुहुन्छ, म्युजिक कतिको आवाज आउँदैछ मलाई कृपया तपाईँहरूले बताइदिनु भए एकदमै आभारी हुने थिएँ है। त्यसो गर्दाखेरि मैले तपाईँहरूलाई राम्रो प्रकारले पढेर सुनाउने आशा होइन एउटा चाहना राखेको छु। सो त्यो पुरा हुन सक्छ कि भन्ने मैले आशा लिएको छु है। अनि कुरा गर्दा गर्दा अघि मैले फेरि भनिहालेँ तपाईँहरूलाई जिउँदो पानी वर्ष 12 अप्रिल टु जुन
को चाहिँ यो भाग हो। अङ्क 3 अनि पूर्णाङ्क 47 हामी पढ्दैछौँ, म पढिरहेको छु। अनि यसमा चाहिँ तपाईँले यो जिउँदो पानीको यो जिउँदो पानी तपाईँले हेर्न सक्नुहुन्छ है। यो जिउँदो पानी तपाईँहरूलाई पढेर सुनाउनेछु है। अनि यहाँ तपाईँहरूले म बोलेको सुन्नु भएको छैन भने है कृपया मलाई खबर गर्नुहोस् है, मलाई हेल्प गर्नुहोस्। किनभने म एक्लै छु, अघि भनिसकेको छु तपाईँहरूलाई म एक्लै छु। यसै कारणले गर्दा तपाईँहरूले मलाई हेल्प गर्नुभयो भने म तपाईँहरूलाई सजिलो प्रकारले एउटा सुन्दर प्रकारले त भन्न सक्दिनँ, किनभने म त्यति राम्रोसँग पढ्न जान्दिनँ होइन। मेरो चाहिँ बोलीहरू त्यति स्पष्ट छैनन् नै, तर पनि सकेसम्म म तपाईँहरूलाई राम्रो प्रकारले बुझ्ने प्रकारले पढेर सुनाउन चाहन्छु। मेरो लागि पनि तपाईँहरूले साथ दिनुहुनेछ, सहायता गर्नुहुन्छ भन्ने मेरो आशा रहेको छ है। हुन्छ, अब हामी विशेष एउटा यो मैले चाहिँ हेरिरहेको छु, सेयर गरेको छु ताकि हामी सबैजनाले सुन्न सकौँ भनेर है। अब म चाहिँ यहाँ प्रार्थना गर्नेछु है। पढेको चाहिँ साउन्ड कम छ कि हुन्छ। मलाई पर्खिदिनु भएको लागि धन्यवाद। अब यो पढ्नुभन्दा अगाडि म थोरै प्रार्थना गर्छु। मेरो लागि पनि तपाईँहरूले प्रार्थनामा सम्झिदिनुहोस् है। विश्वासयोग्य धन्य तिनी करुणामय परमेश्वर, तपाईँ मेरो जीव परमेश्वर हुनुहुन्छ, मेरा सहसल्लाहकार हुनुहुन्छ, सङ्कट पानी सहायक हुनुहुन्छ। हरेक अवस्थामा हरेक परिस्थितिमा सहायता गर्नुहुने, सुरक्षा गर्नुहुने, आफ्नो उपस्थित दिनुहुने इमानुएल परमेश्वर। मत्ती 1:23 अनुसार, मत्ती 28:20 अनुसार म जगतको अन्तसम्म तिम्रो साथमा छु भनिकन प्रतिज्ञा गरिकन मलाई आदेश हुनुहुने परमेश्वर हुनुहुन्छ। यसमा तपाईँको उपस्थितिमा आज हामी मसुद्धार धन्यवाद दिँदै आउँदछौँ, जो तपाईँको उपस्थितिमा आरम्भ गरेको रहेछ। यसलाई हामी मसुद्धारले महसुस गर्न सकिरहेको छौँ, धन्यवाद दिन्छ। विशेष प्रार्थना गर्छौँ आज तपाईँ महापुरुषले आज हामी कफरनहुम आज प्रार्थना भवन तपाईँको प्रियहरूलाई यो 47 भङ्गालो पढ्ने मौका तपाईँले दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ। आजको दिनसम्म तपाईँ प्रियले कति सुन्दर प्रकारले आज कति आशिषित प्रकारले आज पढे, यहाँलाई तपाईँ आशिष दिनुभएको छ। अब हामी आज मसुद्धारलाई सहायता गर्नुहोस्। आज तपाईँको प्रियले आज द्वितीय कारणले गर्दा आउन सकेनन्, तपाईँको साथै भोलि दसैँ दिन यहाँलाई पनि उसले एकीकृत गर्ने काम प्रार्थना छ। हामी प्रार्थना गर्छौँ मेरो ओर्जीबाट सुन्नुहोस्, ठिक शब्द शुद्ध उच्चारण हुन सकुन्, ताकि तपाईँको प्रियले सुनिकन तपाईँको नाउँको गुणगान गर्न सकुन्। यो जिउँदो पानी निरन्तर बगिरहनुपर्छ, 20 सालदेखि आज बगिरहेको छ। यसरी नै आज हो हिमालदेखि लिएर आज समुद्र अनि मरुभूमिसम्म बगिरहेको छ। यसको निरन्तरता हुनुपर्छ, तपाईँले सहायता मात्र गर्ने काम प्रार्थना छ। मसुद्धारलाई अगाडि हामी चाहन्छौँ, तपाईँले सहायता गर्नुहोस्। तपाईँको प्रिय जतिजनाले आज सुनिरहेका छन्, यहाँलाई अनुभव गर्नुहोस्, समय मात्र दिनुहोस्। अब यो इन्टरनेटको आज माध्यमबाट जो पढ्नु परिरहेको छ, आज यसबाट पनि तपाईँको नाउँको काम गर्ने कामसँग कुनै प्रकारको बाध्य विघ्न आउनदेखि बचाउने कामसँग प्रार्थना गर्दै धन्यवाद छोडी बिन्ती प्रार्थना येशू मसीहको पिता सुनसन गर्नुहोस्, आमेन। धन्यवाद। अब हामी यहाँ यो वर्ष 12 अप्रिलदेखि जुनको यो भाग हो, अङ्क 3 पूर्णाङ्क 47 यो जिउँदो पानी म पढ्दैछु। आजको दिनसम्म जतिजनाले एकदम सुमधुर तरिकाले एकदमै राम्रो प्रकारले है एकदम टिम मिलाएर तपाईँले पढ्नुभयो, त्यसको लागि धन्यवाद दिन्छौँ। अब हामी म चाहिँ आज एक्लै छु है, प्रार्थना गरिदिनुहोस्। प्रभु मेरो साथमा हुनुहुन्छ अनि तपाईँहरू पनि मेरो साथमा अनलाइनको माध्यमबाट हुनुहुन्छ। यस कारणले गर्दा म तपाईँहरूको बिचमा यो जिउँदो पानी लिएर आएको छु। अब म पढ्न सुरु गरेँ है, समय धेरै नखालौँला।
पृथ्वी ढल्दैछ भनेर सम्पादकीयमा यहाँ राखिएको छ। जुन दिन आकाशहरू आगो लागेर बिलाइनेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्। 2 पत्रुस 3:12 यहाँ वचनमा तोकिएका दिन, आकाशहरू, आगो, तत्त्वहरू, प्रचण्ड ताप माथि बाइबलीय वचन व्याख्या विस्तृत रूपमा गरिँदैछ। अग्लो सोच र बुझ तिखारेर मानसिक तयारी गर्नुपर्ने हुटहुटी भए पनि आउँदै गरेको यो भयानक विपत्तिबाट बाँच्ने कुनै यस्तो सबल आधार ओत तयार पार्न सकिएको छैन। परिवर्तनकै दृष्टान्त हेर्दा मान्छेले यस्तो वैश्विक उखुम जलन र डलेरोबाट आफ्नो निरुपाय आत्मालाई अलग्गै पारेर बचाउनु पर्ने उपाय खोज्दैछ। तर लाक्षित र बाध्य विवसित शरीरले अमूल्य आत्मालाई थिचेर राखेको छ। भित्री स्थिति यस्तो अन्तर्द्वन्द्वग्रस्त छ। बाहिरी शरीरलाई चाहिने आकाश सारा तत्त्वहरू प्रचण्ड तापले पग्लिएर जाँदैछन्। यो जलिरहेको स्थितिभित्रै वर्तमान सामाजिक, मानसिक, आर्थिक तन्त्र, संयन्त्र, रम्याज्यमहरू छटपटाइरहेछन्। यो वस्तुस्थितिलाई बाइबलले वचनले नालीबेली गराउनका साथै अकाट्य प्रत्यक्ष भविष्यलाई आजै खुलस्त सत्य साबित गरेको छ। मानिसको प्रिय र स्वरलाई बचाउने पक्ष पोसेर संसारका ज्ञान विज्ञानले समुच्च ऊर्जा खनाइँदैछ। सृजनाको कोमल फाँट फैलाउने दायित्वबाट टुसाउन खोजे पनि साहित्य सृजनाहरू संसारको पिरोलेदेखि टाढा छैनन्। यही निरुपाय आपदा, भग्नावस्था, धुलीसात हुँदै गरेका सत्य स्थितिबोधले कुञ्जो र कुठित छन्। सबै यसरी सधैँ प्रमाण तथा कदा र सबल आधारमा मात्रै आफ्नो ठोकुवाको पत्ताका गाड्ने अत्याधुनिक वैज्ञानिक हिसाबले त झनै आफै भयानक अन्त्यको मुखैमा परेको महसुस गरिएको छ। सूक्ष्म र रहस्यमय संसारलाई केलाएर व्याख्या दिने विज्ञानले यो पृथ्वीको आयु घट्दै गएको, यसभित्र प्राणी जगतलाई एकाकारतामा राख्ने अत्यावश्यक तत्त्वहरू विलुप्तिँदै गइरहेका छन् भनी सबैलाई होसियारी गराइरहेको छ। पृथ्वी तलको खस्रो धरातलमाथि मात्र होइन, तर आफ्नो क्षेत्रको आकाश पाताल चाहेर र विज्ञानले देखेका र भेटेका वस्तुस्थिति बारे बताएर चौतर्फी खतराको घन्टी ठोकिरहेछ। यसलाई अटेरी गर्दा हुने मानिलिँदा तरेर जाने होइन, किनकि यस्तो लेखिएको छ, पृथ्वी मातेको मान्छे चाहिँ धर्मरिनेछ र कटेरो चाहिँ हटाइनेछ, अनि त्यसको अपराध त्यसमाथि गरङ्गो भएर रहनेछ, अनि त्यो लड्नेछ र फेरि कहिल्यै उठ्ने छैन। यसाया 24:20 तम तयार छ यो भयानक स्थिति। सबले बडा रुपैयाँ भने म्यामन गड पैसा को शरण पर्नेहरू यस्तो भय अन्त्यबाट बाँच्ने छैनन्। मरितरी भए पनि हिरो हिरोइन चाहिँ बाँच्ने हलिउड निर्मित फिल्म जस्तो हुने छैन। यो नजिकिँदै गरेको अवश्य भावी भयावह अन्त्य, यस्तै तत्त्वहरू गल्दै गरेको यो बेला हामीले पढ्दै गरेको बाइबलमा यसरी लेखिएको छ। तर प्रियहरू हो, कतिले ढिलाइ भनी सम्झ झैँ आफ्नो प्रतिज्ञा बारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। संसारको यस्तो भयावह अन्त्य र प्रभुको उद्धार पृथ्वीवासीलाई अब कुन रोज्ने। यो थियो सम्पादकीय है। अब हामी यहाँ एउटा लेख्नुहोस् है। अब यो 47औं छल्काहरूको भित्र चाहिँ ख्रिस्टको बलिदान र रगत, पतनको विडम्बना
बर्निङ बुशको आत्मिक उज्यालोमा, सेवरत सेवक, रहोबोतका रमाइलो संगति, भाइ रविको सम्झना, पालुवा, एउटै मनको भएर, अनुग्रह र व्यवस्था, प्रार्थना निवेदन, ठुली बज्यूको सम्झना, भुइँचालोको चपेटमा, पाठक प्रतिक्रिया र बाइबल प्रतियोगिता है। यी कुराहरू आज मैले जीवन्त पानीबाट तपाईँलाई सबै त अब 3 दिन लाग्छ नै पढेर सुनाउनको लागि। आज चाहिँ जति सक्छु त्यतिजना त्यति म तपाईँलाई पढेर सुनाउँदैछु है। मेरो फोनमा चाहिँ मेरो फोन के भइरहेछ, यहाँ मैले मैले चाहिँ यहाँ राख्न चाहेँ, किनभने तपाईँहरूको कमेन्टहरू मैले चाहिँ यहाँ हेर्नुपर्छ, नत्र भने फेरि तपाईँहरू के भन्दै हुनुहुन्छ मलाई थाहा हुँदैन है। त्यही भएर ल हुन्छ। अब म यो पहिलो पाठ पढ्दैछु। पहिलो पाठ छ परमेश्वरको निवासस्थान, क्रमश, ख्रिस्टको बलिदान र रगतको बाचा। यो चाहिँ दाताङको क्रमश रहेछ, यो परमेश्वरको निवासस्थानको बारेमा। यसको लेखक हाम्रो ब्रदर भाइजी भक्त सिंह हुनुहुन्छ भने यसको अनुवाद हाम्रो दाजु सेत राईले गर्नुभएको रहेछ है। पहिले त केवल पशु मारिएको र रगत छर्किएको देखे, तर जब विश्वासको आँखाले हेरे तब तिनीहरूले प्रभु येशूलाई तिनीहरूको निम्ति मारिएको देखिरहेका थिए है। यो चाहिँ हाइलाइट रहेछ। यहाँ अब यसो भन्छ परमेश्वरको निवासस्थानबाट के हामीले निवासस्थानका अर्थ बुझ्यौं? हामीले 24 अध्यायको सुरुमै देख्यौं कि परमेश्वरले मोसा, हारून, नादाब, अबिहु अनि 70 जना प्राचीनहरूलाई आफू कहाँ माथि पहाडमा बोलाउनु भयो। तर ती सबैजना टाढामा नै उभिए, केवल मोसा मात्र पहाडमा गए। परमेश्वरले तिनलाई भन्नुभएका कुराहरू तल आएर अरूलाई बताउँथे। मानिसहरूका जवाब थियो, परम प्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। त्यसपछि तिनीहरूलाई सबै वृत्तान्तहरू दियो। प्रभुको आज्ञा पालन गर्न तयार नहुनेहरूले उहाँको आवाजलाई कहिल्यै बुझ्न सकेनन्। जोहरूले उहाँको आज्ञालाई पालन गर्न तयार भए उहाँले तिनीहरूलाई आफ्ना गहिरा कुराहरू बताइदिए। हामी जान्दछौँ बाइबलका ज्ञान कसरी हासिल गर्न सक्छौँ, तर के हामीले त्यस वचनलाई व्यावहारिक जीवनमा पालन गर्न सकेका छौँ र? हामीमा बाइबलका प्रशस्त ज्ञान छ, तर हामीले सिकेका कुराहरू गर्न सकेका छैनौँ। अनि त्यो उज्यालो जसलाई इन्कार गरियो तब अँध्यारो भयो। ती ज्ञानवानहरू जो घमण्डी र ढिठ्याइले फुलिएका छन्, जसलाई मोल याद छैन। यसै कारण हामी आत्मिक जीवनमा बढ्न अघि प्रभुसँग प्रतिज्ञा गर्नुपर्छ। हे परमेश्वर, तपाईँले जे पनि सिकाउनुहुन्छ म पालन गर्नेछु। हामीले यसलाई सिद्धान्त बनाउनु पर्छ। जब पनि बाइबल खोल्छौँ हामीले परमेश्वरसँग प्रतिज्ञा गर्नुपर्छ। हे प्रभु, जे पनि मलाई भन्नुहुन्छ म पालन गर्छु। यदि तपाईँ आज्ञा पालन गर्नु तयार हुनुहुन्न भने उहाँले जबरजस्ती पनि गर्नुहुन्न, न त कर लगाउनुहुन्छ है। किनभने प्रेममा बल जफत वा कराकर हुँदैन। परमेश्वरले आफूलाई प्रकट गर्नुभयो अनि उहाँले प्रतिज्ञा गरिरहनु भएको छ। को अघि आउँछ र भन्छ, हामी प्रतिज्ञा गर्छौँ र तपाईँले भनेका वचनहरू पालन गर्छौँ भनेर। उहाँले मानिसहरूसँग अति मुख्य करार बाँध्नलाई तयार हुनुहुन्छ। प्रस्थान किताब 24 अध्याय 4 देखि 8 पदसम्म। ती करारको तयारीमा मोसाले एउटा वेदी बनाए।
जसमा 12वटा खाँबाहरू छन्। प्रत्येक कुलका एकवटा त्यस वेदीमा बलिदान राखिएको हुन्थ्यो, जुन रगत मानिसहरूमा छर्किन्थ्यो। यसले बताउँछ जोहरू प्रभु येशूको बलिदानको रगतमा आउँछ तिनीहरूले उहाँले बोलेका वचनहरू बुझ्छन्। जोहरू नयाँ जन्म पाएका छैनन्, जसले प्रभु येशूको रगतको छिटकाउलाई बुझ्दैनन्, तिनीहरूले यो निवास स्थानको विषयको शिक्षालाई स्पष्ट गरी बुझ्न सक्दैनन्। जुन मानिसहरू आफ्ना पापहरूबाट अनन्त करारका रगतद्वारा किनिएको हुँदैन, उनीहरूलाई जत्तिकै असल प्रकारले यसलाई बुझाए तापनि केही मतलब राख्दैनन्। तर तिनीहरू जो उहाँको अनन्त रगतद्वारा किनिएका र धोइएकाहरूलाई भने यी वचनहरू बोलिएका छन्। एउटा मानिस सांसारिक ज्ञानमा अशिक्षित भए पनि ख्रिस्टमा स्वर्गीय ज्ञानमा अति नै ज्ञानी हुन सक्छ। यो रगतको सामर्थ हो। यसले पटमूर्ख मानिस महाज्ञानी बन्न सक्छ। हाम्रो प्रथम पाइला स्वर्गीय कुराहरू बुझ्नका निम्ति उहाँका र अनन्त करारको रगतमा ल्याइनु पर्दछ। के हामीले भनेका छौँ, हो प्रभु, हामी तपाईँलाई प्रतिज्ञा गर्छौँ कि तपाईँले भन्नुभएका सबै कुराहरूमा आज्ञाकारी बन्छौँ। किन आज धेरै मानिसहरूलाई उहाँप्रति आज्ञाकारी बन्नलाई गाह्रो परिरहेछ? प्रत्येक बिहान तिनीहरू भन्छ, आजदेखि म रिसाउँदिन, आज म झुट बोल्दिन, आज म घुस लिँदैन। तर पनि 3-4 घण्टापछि फेरि रिसाउँछन्। यद्यपि उनीहरू प्रार्थना गर्छन्, बाइबल पढ्छन्, तर पनि असफल बन्छन्। यस्तो किन भएको हो? किनभने तिनीहरूले येशूको रगतको शुद्धिलाई सठिक प्रकारले प्रयोग गर्दैनन् र ख्रिस्टलाई आफ्नो जीवनमा बलियो गरी पक्रै राख्दैनन्। तिनीहरूले परमेश्वरको कामहरूलाई आफ्नै शक्तिद्वारा गर्न चाहन्छन्। यसै कारण तिनीहरू असफल बन्दछन्। यसर्थ प्रत्येक दिन, प्रत्येक बिहान विश्वासद्वारा उहाँको रगत मुनि आउनुहोस्। रगतले 2 कुरा बताउँछ, शुद्धियाई र जीवन। जब तपाईँले आफ्ना पापहरू स्वीकार गर्नुहुन्छ, तब तपाईँलाई रगतले सबै अशुद्धताबाट धुँदछ अनि ख्रिस्टको जीवन तपाईँमा आउँदछ र तपाईँको दिनको हिँडाइ र काममा प्रकट हुँदछ। इजरायलीहरू परमेश्वरले अराएका कुराहरू पालन गर्नलाई रगत मुनि आउनु पर्दथ्यो। तिनीहरूले इजरायलका परमेश्वरको दर्शन गरे। प्रस्थान 24 अध्यायको 10 पद। यद्यपि यूहन्ना 1:18 पदले भन्छ, परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन। अझ यसो भनिन्छ, जन्माएका एक्लो पुत्रले मात्र जो पिताको छातीमा हुनुहुन्छ, उहाँले नै पिताको विषयमा बताउनु भएको छ। यही प्रस्थानको किताबले निश्चय गराउँदछ कि तिनीहरूले पहाडमा प्रभु येशू ख्रिस्टलाई देखे। कसैले परमेश्वरलाई कहिले देखेको छैन, यो पक्का हो। तर पनि मूसाले भाडामा केही रगत ल्याए, केही मानिसहरूमाथि छर्के अनि केही रगत वेदीमाथि छर्के। तब प्राचीनहरूले केही देख्न थाले। तिनीहरूले परमेश्वरको थुमालाई देखे। पहिले त केवल येशू मारिएको र रगत छर्किएको देखे, तर जब विश्वासको आँखाले हेरे, तब तिनीहरूले प्रभु येशूलाई तिनीहरूका निम्ति मारिएको देखिरहेका थिए। यो बलिको भेटीको चित्रमा प्रभु येशू ख्रिस्टको दुःख सारा पापीहरूका निम्ति मर्नु पर्ने कुरा तिनीहरूलाई देखाइएको थियो। र परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लैजान्छ। यूहन्ना 1:29 पद। हामीले भर्खरै यो वासस्थान, परमेश्वरको निवास स्थानको क्रमश पढेर गयौँ। हाम्रो ब्रदर भक्त सिंह, भाइजी भक्त सिंहले आज लेख्नु भएको थियो। दाजु ब्रदर सेत राईले यसलाई अनुवाद गर्नुभएको थियो। आज परमेश्वरको निवास स्थान हामी बन्नको लागि है हामी उहाँको रगतमा आउनुपर्छ, रगतको क्षेत्रमा आउनुपर्छ भन्ने कुरा हामीले जान्न सक्यौँ है। अब हामी यसको क्रमशः अर्को भागमा पढ्नेछौँ। अब हामी अर्को एउटा भाग आएका छौँ। यसको भागको नाम चाहिँ छ, यो पाठको नाम छ पतनको विडम्बना अनि रहस्यमय समाधान है। यो चाहिँ हाम्रो दाजु दानियल दानकेसी, नयाँ पुलिस नेपालगञ्जबाट
लेख्नु भएको छ। साँघुरो ढोकाबाट भित्र पस, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ। मत्ती 13:14। प्रभुको मुखबाट निस्केका यी उदाहरणलाई जब हामी निहाल्छौँ, यो संसारको परिवेश र वातावरणसँग तालमेल नखाएको देख्छौँ। हाम्रो शारीरिक आँखाका अघि भएका विषयहरूमा हामी निर्विवाद स्वीकार्छौँ, तर पनि स्वर्गीय देशको अघि त्यस संसारका राम्रा र ठुला सहरहरू तुलना गर्न लायकका छैनन्। त्यसैले प्रश्न उठ्छ, के उक्त देशमा प्रवेश गर्ने मार्ग साँघुरो अप्ठ्यारो छ होला? जब हामी यात्रा गर्दा गर्दै हाम्रो बाटो चौडा र सजिलो बन्दै जान्छ, तब हामी कतै सुन्दर अनि ठुलो सहरमा पुग्दैछौँ भनी अनुमान गर्छौँ। तर यो जीवनमा भन्ने सङ्कट गरिएका सहर र देशमा प्रवेश गर्ने बाटो पत्यार लाग्दो नै होला त? मानिस जाति साँच्चै बाटो बिराएका यात्री हो। मानिसको इतिहासले अदनको वैगैजदेखि नै बाटो बिराएको हो। फलस्वरूप मानिस भयो। मानिस जाति साँच्चै बाटो बिराएका यात्री हो। मानिसको इतिहासले यहाँ हाम्रो खरै पढिरहेका छौँ। मानिस जाति साँच्चै बाटो बिराएका यात्री हो। मानिसको इतिहासले अदनको बगैँचादेखि नै बाटो बिराएको हो। फलस्वरूप मानिस जाति कपोलकल्पित राजमार्गहरूमा आजको दिनसम्मै आफ्नै तरिकाले कुद्दैछ। यिनै उद्देश्यहीन र लक्ष्यहीन बाटोमा हिँड्दा हिँड्दै त्यसैमा मानिसको आदत बसिसकेको छ। त्यसैले अब अति सुन्दर बाटोको परिचय दिए मानिसलाई पनि जान बुझ्न हिँड्न अप्ठ्यारो हुन्छ। मानिसलाई सृष्टि गरिसकेपछि परमेश्वरले अदन भनिने बगैँचामा राख्नुभयो, जहाँ परमेश्वरले यहाँ अलिकति डिस्टर्ब गरिरहेछ है। मानिसलाई सृष्टि गरिसकेपछि परमेश्वरले अदन भनिने बगैँचामा राख्नुभयो, जहाँ परमेश्वरले धेरै फलका रुखहरूमध्ये जीवनको फलको रुख पनि लगाउनु भएको थियो, जुन रुख बगैँचाको बीचमा थियो। उत्पत्ति 2:2। उक्त फलको रुखले अनन्त जीवनलाई निर्दिष्ट गर्छ। यदि मानिसले पहिला उक्त जीवनको रुखलाई नतोडिदिएको भए यति लामो मानव ऐतिहासिक अध्याय पार गर्नुपर्ने थिएन, अनि आज आह्वान गरिएको साँघुरो बाटोमा हिँड्नुपर्ने थिएन। जीवनमा पुर्याउने बाटो साँघुरो हुन्छ भन्ने वाक्य प्रभुको मुखबाट निस्कनु पर्ने बाध्यता भनेको मानिसले साँचो झुटाको ज्ञान दिने उक्त रुखको फल खाएको परिणत हो। यो सम्पूर्ण मानिस जातिको विडम्बना हो, पुर्नै नसकिने खाडल हो, जो मानिस आफैले धोकेबाज शैतानको बहकाइमा लागेर खन्यो। फलस्वरूप मानिस अदनको बगैँचाबाट निकालियो। जीवनको फल दिने रुखको सुरक्षा हेतु बगैँचाको चारैतिर चम्कने तरवार दिएर अरूहरूलाई राखियो, ताकि फेरि हात बढाएर जीवनको फल पनि नखाओस् र विडम्बना माथिको विडम्बनाको भागीदार नबनोस्। उत्पत्ति 3:24। मानिसले यही पतितावस्थामा जीवनको फल कुनै तरिकाले खाएको भए मानिस पतितावस्थामा नै मृत्युमा निकालिएको हालतमा, परमेश्वरलाई कहिल्यै देख्न नपाउने हालतमा, श्रापित हालतमा सधैँभरि बाँच्ने थियो। प्रभु येशूको क्रुसको मृत्यु मानिसलाई नकामको हुने थियो। तर परमेश्वरलाई धन्यवाद होस्, किनकि उहाँले उक्त रुखको फल फेरि खान नदिए तत्कालका लागि त्यहाँ जाने बाटो बन्द गरिदिनु भयो। त्यसैले
पुरानो स्वभावलाई पति शरीरलाई क्रुसमा टाङ्ने विकल्प रह्यो, बाँकी परमेश्वरले पनि अनन्त जीवनमा प्रवेश गर्न पाओस्। अब छोटकरीमा बुझ्नु पर्दा ख्रिस्टलाई विश्वास गर्ने मानिसले उसको आत्मामा जीवनको रुखको फल यसुलाई खाएको हुन्छ। यूहन्ना 6:40-53। यसरी आत्मामा खाएपछि, विश्वास गरेपछि हामी शारीरिक मृत्युदेखि अनन्त जीवनमा सरिन्छौँ, अनन्त जीवनका भागीदार हुन्छौँ। यस्तो जीवन पाएकाहरूको लागि जीवनको बाटो सजिलो हुनुपर्छ। तर विडम्बना, साँचो झुटोको ज्ञान दिने फल खाई मृत्युको भागीदार भएको माटोको शरीरले अहिलेसम्म जीवनको फल खाएको छैन। यस शरीरले अहिले नै जीवनको फल खानु फेरि दुर्भाग्य हुन्छ, किनकि यो मृत्युमय शरीरले पापी क्रियाकलापसँग विजयी हुनुपर्छ। मृत्युमा पुर्याउने तत्त्वहरूलाई जित्नुपर्छ। मृत्यु विजयमा मिलिने मापदण्डमा पुग्नुपर्छ। यो त नयाँ नियमको प्रबन्धद्वारा क्रमिक रूपमा हुने काम हो। यसैले यो शरीर अहिलेसम्म मृत्युको हालतमा नै भएकोले यसले त्यो अनन्त जीवनको स्वाद, रस, दृश्य के अनुभव गर्न सकेको छैन। कारण जो मृत्युमा छ अनि माटो मिल्छ त्यसले जीवनलाई जान्न सक्दैन। मृतकमा अनन्त जीवनको क्रियाकलापहरू पाइँदैन। एक उद्धार पाएका जन आत्मिक तौरले जीवनको बाटोमा हिँड्दछ, तर उसको मृत्युमुखी शरीर उक्त बाटोसँग अपरिचित साथै अनभिज्ञ पनि छ। यसकारण यस मृत्युको भागीदार शरीरले अनन्त जीवनको कुनै रङ, रस, मिठास केही पनि महसुस गर्न सक्दैन। अनि यो शरीरले परमेश्वरको राज्यमा प्रवेश गर्न पनि सक्दैन। कोरिन्थी 15:50। नजाने गाउँको बाटो नसोध्नु भने झैं यस शरीरलाई जीवनको वास्तविक जानकारी छ, न त ईश्वरको पस लिन्छ, तर बानी परेकाले अज्ञानतामै ईश्वरविहीन क्रियाकलापमा भागीदार हुन्छ। पापी स्वभावको वशमा परेर उसको इच्छाद्वारा लताडिएर पाप गर्छ। यसमा दोष शरीरको होइन, पापी स्वभावको हो। यस माटोको शरीरका निम्ति जीवनको वर्णन कहिल्यै आँखा नदेख्ने जन्मेको अन्डाको सामु सुन्दर दृश्य तथा ज्योतिमय आकाशको वर्णन गरेको जस्तो हो। भाषा नबुझ्ने मान्छेलाई पाठ पढाएको जस्तै हो, जहाँ सम्पूर्ण प्रयास र समय खेर जान्छ। उनको समझमा ती आउँदैनन्। पापमा परेको यो विनाशी शरीर न त जीवनमा पस्नेछ, न जीवनको कुरा बुझ्न, न जीवनको बाटो हिँड्न सक्छ। यस शरीरको आँखाले ईश्वरीय कुरा, जीवनको कुरा देख्न असक्षम छ। कान सुन्न र शरीरको मन स्वर्गीय शान्ति, आनन्द देख्न असक्षम छ। यसैले एउटा मानिसले आफ्नो ज्ञानद्वारा परमेश्वरलाई जान्न बुझ्न सक्दैन। संसारमा यति ज्ञानीहरू छन्, तर पनि यति पारदर्शी पुस्तक बाइबललाई बुझ्न सक्दैनन्। यस्ता मानिसहरूका लागि बाइबलले मार्ग गाह्रो विषय देखा पर्छ। कतिपय मानिसहरू नचाखिकन टाढैबाट तर्कन्छन्, बुझ्ने प्रयास समेत गर्दैनन्। यही कारणले अनन्त जीवनसम्म असम्बन्धित शरीरलाई अनन्त जीवन पाएको वा बचाइएको आत्माद्वारा गन्तव्यतिर डोर्याएर हिँड्नुपर्ने भएकोले यो बाटो असजिलो र साँघुरो भान भएको हो। तर आत्मिक तौरले जीवनको स्वाद चाखेपछि, यसुलाई हृदयले नै विश्वास गरेपछि, जसले अप्ठ्यारो देखा परे तापनि त्यो विश्वासी पछि हट्दैन, जसले दाम तिर्न पनि ऊ तयार हुन्छ। हिब्रू 11:13, यूहन्ना 6:68, प्रकाश 12:11। शरीरको उद्धार भइ नसकेकै कारण प्रभुले प्रार्थना गर्नुभयो, तिनीहरूलाई यस संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिन, तर तिनीहरूलाई दुष्टबाट रक्षा गर्नुहोस् भनी म प्रार्थना गर्दछु। यूहन्ना 10:15। कारण यो शरीर अनन्त जीवनमा प्रवेश गर्दैन, तर जीवनमा आत्मा सधैँ शरीरविहीन रहने छैन। त्यो खान नपाएको फल यस शरीरले खान पाउने प्रबन्ध प्रभुले मिलाउनु भएको छ, ताकि
ताकि शरीर पनि अविनाशी होस् तर मृत्युमा होइन जीवनमा। प्रकाश 22:2 पद, उत्पत्ति 3:19 पद। माटोका शरीर परिवर्तित भई स्वर्गीय शरीरमा अनन्त जीवनमा प्रवेश गर्छ। 1 कोरिन्थी। यदि गन्तव्य अर्थात् परिवर्तन हुने वातावरणसम्म यो संसारलाई मात्र जानेको शरीरलाई आत्मिक जीवनद्वारा दोहोऱ्याएर पुर्दै भए तापनि पुर्याउने गर्छ। संसारका अभिलाषा चिन्ता आदिमा अल्झिन नदिई घोडालाई येशूको नाममा टेकाउँदा, शिरलाई उहाँको चरणमा झुकाउँदा, कानलाई उहाँको आवाजतर्फ केन्द्रित बनाउँदा, हात पाउलाई परमेश्वरको काममा लगाउँदा, निन्द्रा भोग आदिको पनि सामना गर्नु पर्दा, दुःखमा जान पनि तयार हुनु पर्दा, अर्थात् परमेश्वरको महिमा हेतु शरीरलाई उहाँको महिमानुकूल बनाउनु पर्दा यो बाटो असजिलो, साँघुरो, अप्ठ्यारो महसुस भएको हो। फिलिपी 2:10 पद, 2 कोरिन्थी 4:10-11 पद, 2 कोरिन्थी 11:23-33 पद, हिब्रू 11, 2 तिमोथी 2:12 पद। तर आत्मिक जीवन बलियो भएपछि यो बाटो अप्ठ्यारो हुँदैन, किनकि आत्मिक जीवनद्वारा शरीरका क्रियाकलाप जितिएपछि शरीरको बानी आत्मिक जीवनको अनुसरण गर्ने बन्न जान्छ। त्यसपछि जता डोर्यायो त्यतै हिँड्छ। बुझ्ने शैलीमा भन्नुपर्दा यदि अन्यथा अर्थ नलगाएमा परमेश्वरको राज्य अनन्त जीवन सम्बन्धी आत्मिक कार्यक्रम आत्माद्वारा शरीरमा हालिन्छ, तब यन्त्र मानव रबर जस्तै माटोको शरीर पनि परमेश्वरको पछि हिँड्छ। यो जयवन्त अवस्था हो, तयारी अवस्था हो। उद्धार नपाएको मानिसको लागि जीवनमा प्रवेश गर्नु असम्भव हुन्छ। यूहन्ना 7:34। पापी मान्छे पापमा मर्ने भएकाले पछ्याउन पुग्न सक्दैन। यूहन्ना 8:21 पद। चेलाहरू विश्वासीहरू पनि अहिले सक्दैनन्। यूहन्ना 13:33 पद। कारण उनीहरूसँग माटोको शरीर विद्यमान छ, तर पछिबाट माटोको शरीरलाई साँघुरो बाटोमा गन्तव्यसम्म पुर्याएपछि स्वर्गीय शरीर धारण गर्ने अवस्थासम्म सांसारिकताबाट जैवन बनेपछि पुग्न सक्नेछन्। शरीर र आत्मा दुवैको उद्धार र प्राप्त अवस्थामा जीवनमा प्रवेश गर्नेहरू रमाउँदै राजमार्गमा हिँड्नेछन्। यसैया 35:8 पद। यो थियो पतनको विडम्बना अनि रहस्यमय समाधान भनेर हाम्रो शरीरको बारेमा चाहिँ लेखिएको थियो। अब यहाँ अर्को एउटा कविता जस्तो छ है, हल्लाइने छ सबैलाई भनेर हाम्रो हेमलता सुब्बा दिदी एलसदाई कालिम्पोङबाट लेख्नुहुन्छ। आयो आयो भुइँचालो है, आयो आयो भुइँचालो, आतंकित फैलाइ गयो भुइँचालो, कतिलाई भने मृत्युको गाँस बनाइ गयो भुइँचालो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन र स्वर्गलाई पनि हल्लाउने छु। बालुवामाथि बसालिएको घर जस्तो विश्वास छ कि हाम्रो? भत्कियो घर जस्तो आत्मिक जीवन छ कि हाम्रो? आकाश पृथ्वी समुद्रलाई हल्लाइदिने आउँदैछन् फेरि डरलाग्दो भुइँचालो, चट्टानमाथि बसालिएको घर जस्तो विश्वास छ कि हाम्रो? ख्रिस्टीय स्वभावले भरिएको आत्मिक जीवन छ कि हाम्रो? पूर्ण हृदयले भरिएको प्रस्तापी जीवन छ कि हाम्रो? तयार छौ कि स्वागत गर्न त्यो डरलाग्दो भुइँचालो? छोडिदियो अब शरीरका कामहरूलाई, व्यभिचार, अशुद्धता, कामुकता, झगडा, फुट, विरोध र सांसारिक मोजमजा। धारण गरौँ ख्रिस्टीय आत्मिक फललाई, प्रेम, आनन्द, मेल मिलाप, सहनशीलता अनि विश्वासलाई। तयार हौ अब आत्मा प्राण शरीरलाई समर्पण गर्न। राजा ख्रिस्टलाई आफैलाई आइरहेछन्, जहाँ आकाश पृथ्वी समुद्रलाई हल्लाइदिने त्यो डरलाग्दो भुइँचालोमा। हाम्रो दिदी हेमलताले लेख्नु भएको थियो है यो। अब हामी यो अर्को छ हाम्रो दाजु कुमार थापा हेब्रोन सिक्किमबाट लेख्नु भएको रहेछ। यो चाहिँ बर्निङ बुसको आत्मिकी उज्यालोमा भनेर चाहिँ लेख्नु भएको रहेछ। मैले यो 47 भङ्गालोको 7औं पेज मैले पढ्दैछु है। बर्निङ बुसको आत्मिक उज्यालोमा।
हेर राजाले धार्मिकतापूर्वक राज्य गर्नेछन्। एशिया 32:1। गान्तोक सिक्किम बेलकाका प्रभुका दास एवं अनेकन आत्मिकी जनहरूको अनवरत प्रार्थनाको उत्तरमा प्रभुको भारी अनुग्रह भयो। 21 जनवरी 2012 को दिन सबै बन्धनबाट मुक्त भएर मेघालयको बर्निङ बुश मण्डलीमा 1 देखि 5 तारिक फेब्रुअरी 2012 सम्म सुसम्पन्न हुन गइरहेको स्पेसल मिटिङमा भाग लिन हेब्रोन मण्डली सिक्किमबाट प्रस्थान गरियो। सिक्किम लगायत पश्चिम बङ्गालका विभिन्न मण्डलीहरूबाट सेवाको निम्ति प्रस्थान हुनुभएका अनेकौं भक्तहरूसँग एनजेबी रेलवे स्टेसनमा भेट भयो। रातभरिको रेल यात्रा पूरा गरी हामी बिहान सखारै सेवास्थल पुग्न सफल भयौं। प्रभुलाई धन्यवाद चढाएपछि पञ्जीकरण, चिया चमेना, वासस्थान जस्ता आवश्यक औपचारिकताका सबै पूरा हुँदै गए। बेलुकीदेखि सेवा सुरु हुने, यसैले थाँतीमा रहेका कार्यहरू पूरा गर्न सबै लागि परे। भारतको उत्तर पूर्वमा पर्ने यो मेघालय राज्य पूर्वमा आसाम र दक्षिण पश्चिमतर्फ बङ्गलादेशसित सीमा जोडिएको छ अनि यसै राज्यको पूर्वीय तटीय क्षेत्रमा अवस्थित एउटा सुन्दर गाउँ छ बर्निहाट। सृजनाहारको अनुपम देन, साना साना थुम्का थुम्की होचा सजिला डाँडाहरू बीचमा समतल भूमि, यसैको माझबाट बर्मा उम्रु नदी सलल्ल बगिरहेको, नरियल, कोल, सुपारी, कटहर, विविध पुष्प वृक्षादिको बीचोबीच हामी पाउँछौँ जलिरहेको पोथ्रा परमेश्वर उपस्थितिमा जुन बर्निङ बुश मण्डली। प्रस्थान 3 नदीको विपद। हाटिलो बाटोपट्टि फर्किएको मण्डली भवनको मुख्य द्वार साथसाथै गल्छेडीहरूको बर्गलमा सेवा सम्बन्धित विभिन्न विभागहरू निर्माण गरिएका। यस प्रकारका सेवा हुँदा धेरै रमाउँदा रहेछन् यहाँका छरछिमेकीहरू। वसन्त ऋतुको पूर्व आगमन समय बर्निङ बुश परिसरभरि परमेश्वरको अपार अनुग्रह थाहा गर्दै सम्पूर्ण सन्तगण साथ लिएर प्रभुका दास दासीहरूले अटुट प्रार्थना सहित स्वर्गीय भण्डारका ढोकाहरू ठक ढक्याउन सुरु गरे। पिताको दया भयो, भित्रपट्टि छिटकिनी खोलियो, साथै एशिया 32 को पहिलो ढोका उघ्रियो। तपाईँ जो यस सेवामा पुग्नु भएन, मुख मिठाउनु हुन्छ होला। भित्रपट्टि त अपार आत्मिक पौष्टिक भोजनहरूको विशाल भण्डार पो रहेछ। युना 6:51। विभिन्न भाषाभाषीको मिश्रित समुदाय बीच भोजनको गुणवत्तालाई झल्काउँदै परिकार बाँड्न प्रभुका दास दासीहरूलाई घुँडाको बलले भ्याइ नभ्याइ अति व्यस्त देखियो। उद्घोषक ज्यूले पनि अघिबाटै सम्पूर्ण परिसरभरि रहेकाहरूलाई आफ्नो भाग समेट्न तैनात बनिदिने विनम्र साथ घोषणा गरी सक्नु भएको थियो। लगभग 1.5 घण्टा दर्जनभन्दा ज्यादा मण्डलीबाट 1 दर्जन आदि 18 वर्षभन्दा ज्यादा मण्डलीबाट 500 को हारीमा अंशग्रहण गर्नेहरू भरपूर मन्ना बटुल्न व्यस्त देखिन्थे। परमप्रभु जनहरूलाई होसियार गराउँदै हुनुहुन्थ्यो। आफ्नो खुराक अनुसार यसबाट हरेक मानिसले बटुल। प्रस्थान 16:16 पद। परमेश्वरको आवाज टटकारो र अति झरिलो बन्दै आइरहेथ्यो। हामीलाई यो अलौकिक खुराकले परिपुष्ट भएर आउनेवाला राज्यमा ख्रिस्टको साथमा राज्य गर्न सबै प्रकारले तयार रहनुपर्छ। ख्रिस्टको राज्य प्रचण्ड धार्मिकताले ओतपोत रहेर राजाले धार्मिकतापूर्वक राज्य गर्नेछ। एशिया 32:1 पद। धार्मिकताको राजाले राज गर्न लाग्दा दुष्ट नष्ट हुन्छ, अँध्यारो हटेर जानेछ। अघिबाटै भविष्यवाणी भए अनुसार आउनेवाला राजा शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलिनेछ। एशिया 9:6 पद।
उहाँको आगमनले हामीलाई अपार आत्मिक आनन्द ल्याउनेछ। हे सियोनकी छोरी, खुबै आनन्द गर। हे यरुशलेमकी छोरी, जय जयकार गर। हेर, तिम्रो राजा त कहाँ आउनुहुन्छ। उहाँ धर्मी हुनुहुन्छ। जकरिया 9:9 उहाँ स्वर्गबाट जिउँदो खुराक बनेर आउनुहुनेछ। यूहन्ना 6:51 उहाँको आगमनमा हाम्रो हृदय मन्दिर चाहिँ निष्कलङ्क, चोखो, उच्च स्तरीय ढङ्गमा सजी सजाउ भएको चाहनुहुन्छ। मर्कुस 14:15 यसैले राजा आफ्ना सम्पूर्ण स्वगतको साथ अचानक आउनुहुँदा उहाँको सिंहासन विपुलो छ भने उहाँले त्यस भवनलाई नष्ट गर्नुहुन्छ। किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ। 1 कोरिन्थी 3:17 आउनेवाला राजा जसले हाम्रो हृदय सिंहासनमा युग युगसम्म धार्मिकताको राज्य स्थापित गर्न चाहनुहुन्छ। तपाईँ हामी मिलेर उहाँलाई मनपर्दो भवन स्थापित गर्न कम्मर कस्नुपर्ने समय आएको छ। समय पुरा भएको छ। परमेश्वरको राज्य नजिक आएको छ। मर्कुस 1:15 समय खेरो नफाल, हे मेरा छोरा हो, उहाँको निम्ति सेवा गर्नु चुन्नु भएको छ। 2 इतिहास 29:11 आज हामीले हाम्रा धार्मिकताका राजालाई, उहाँलाई मनपर्दो र चुनिएको पुजारी बने स्वागत गर्न सक्षम बन्यौँ भने उहाँ सर्वोच्चबाट अपार आत्मिक खुराकको साथ शान्ति, आनन्द, चैन र सुरक्षाले हाम्रो हृदय मन्दिरमा भनी चाहनुहुन्छ। यशाया 32:17 सियाको उत्तरार्धमा सम्पूर्ण सन्तगण गाउँ, सहर, गल्ली, गल्छेडा हुँदै सुसमाचार प्रचारकमा निस्किए। प्रचारकै क्रममा खुराकले उन्मुक्त भएका 13 भाइहरू र 10 बहिनीहरूले उम्रु नदीमा दोस्रो आज्ञा पालन गर्दै बप्तिस्मा लिए। प्रेरित 8:26 सेवास्थलको उचित बन्दोबस्तको कारण उपस्थित भक्तजनहरूले आत्मा, प्राण, शरीरमा अपार ताजगी महसुस गरे। मैले सुनेको थिएँ, यस भेगमा बालकहरूलाई राम्रो संस्कारमा हुर्काइएको हुन्छ। अझै आध्यात्मिक खुराक पाउन थालेपछि त सुनमाथि सुगन्ध थपे झैँ लाग्छ यहाँहरूलाई। यसै सिलसिलामा विगतको एउटा सानो घटनातर्फ ध्यान दिउँ। मैले 2004 सालतिर यसै भेगको दौडा गर्ने सुअवसर पाएको थिएँ। साथमा मेरी ठुली छोरी र एकजना इन्जिनियर भाइ थिए। हामी बर्निङ बुसबाट मेघालयको राजधानी शिलोङमा अवस्थित स्यारोन उपासना भवनको भिजिटमा जान लागेका थियौँ। हामीलाई मार्गदर्शकको निम्ति यसै मण्डलीकी बहिनी पिलीमा खासीलाई खटाइएको थियो। हाम्रो गाडी छुट्ने समय भइसक्दा पनि उनी घरबाट स्ट्यान्ड आइपुग्नु भएन। गाडी छुटिहाल्यो। हामी 22 किलोमिटर जति टाढा नाम्बो भन्ने बस विश्वमा पुगेर केही खाइपिरहेका थियौँ। बहिनी पिलीमा दाजु जितेन सुनवारज्यूको साथमा एउटा अटो रिजर्भ गरेर ट्वाक्कै आइपुग्नु भयो। अटोको भाडा पनि हामीलाई तिर्न दिनु भएन। मैले प्रश्न गरेँ, बहिनी तपाईँ हामीलाई खोज्दै यति टाढा किन कष्ट उठाउनु भएको? उनको विनम्रता साथ उत्तर थियो, यस भेगमा तपाईँहरू नयाँ मान्छे हुनुहुन्छ। यसले मण्डलीबाट शिलाङ पुर्याएर ल्याउने जिम्मेवारी मलाई सुम्पिएको थियो। म ढिलो भएँ। स्ट्यान्ड आइपुग्दा तपाईँहरूको गाडी छुटिसकेछ। तत्क्षण मैले एउटा अटो रिजर्भ गरेँ। गाडीलाई पुरा रफ्तारमा अघि बढाउँदै आउँदा भेट्न सफल बने। मैले भने, नभेटेको भए पनि त के फरक पर्थ्यो होला र? पिलिमाको उत्तर थियो, मलाई दिएको जिम्मेवारी मण्डलीको अधीनतामा रहेर पुरा गर्नु नै मेरो खुराक हो। यूहन्ना 4:34 प्रभुमा भएर एउटा जवान छोरीमा यत्रो बलिदान। हाम्रा आँखाहरू रसिए र आँसुका ढिकाहरू अडिन मानेनन्। सेवाका समय निखिन्दै थियो। प्रभुका दास जितेन सुनवार लगायत उहाँका सहयोगीहरू मिलेर विदाईको प्रार्थना सहित सबैलाई धन्यवाद जय मसीहकी बाँड्दै हुनुहुन्थ्यो। हामी झन बढ्ता गरी धन्यवादी छौँ। सेवा परिसरमा मन, वचन, कर्मले 24 घण्टा तैनात रहनु, डेरा डेरा चार्दै खबर लिनु, आहारको शुद्धताप्रति चनाखो बन्नु,
प्रभुले यहाँलाई अतुलनीय आशिष दिएका हुन्। 2 शमूएल 6:18 पद। अन्त्यमा प्रभुका दास जितेन सुनवार एवं सहयोगी वर्ग सबैमा अपिल गर्नुहुन्छ, आउँदा दिनहरूमा यस प्रकारका सेवा अझै भक्तिभाव साथ तटकारो पाराले गर्न सकौं, साथै उत्तर पूर्वीय क्षेत्रमा पर्ने मण्डलीमा विचित हुँदै म्यानमार बर्माको सिमानासम्म सबैलाई साथ दिन सकौं, प्रार्थना गरिदिनुहोस्। सियोन उपासना भवन मणिपुरका प्रभुका दास हाङसेकजुको पनि यस्तै अनुरोध छ। उहाँ भन्नुहुन्छ, 1985 सालतिर यस भेगमा काम भएपछि हामी जम्मा 5 घर मिलेर सेवा गर्दै थियौं। 3 घर छुट्टिएर गए, अब 2 घर मात्र छौं। बाहिरबाट सहयोग लिएर नेपाली बस्तीतिर प्रचार बार्ने इच्छा छ, प्रार्थना गरिदिनुहोस्। रहोबोत गेलेफ भुटानका प्रभुका दास डेभिड बराइली पनि प्रार्थनाको लागि निवेदन गर्नुहुन्छ। यस भेगमा 1980 को दशकतिर सुसमाचारको सूत्रपात भए तापनि धेरै काम भइरहेछ। तर यहाँ मण्डली भवन बनाउन र खुलेआम वचन प्रचार गर्न मनाही छ। साथै स्पेन उपासना भवन दक्षिण खाली हिल मेघालयका प्रभुका दास आमोस शर्माज्यू भन्नुहुन्छ, हामी दक्षिण पश्चिम क्षेत्र बङ्गलादेशको सिमानामा छौं। 25-30 जना साथीहरू मिलेर सेवा गर्छौं। सबै परदेशी स्थानीय एउटै आत्मा बाँचेको छैन। शिलोङ टाउनदेखि 150 किलोमिटर टाढा दूरवर्ती इलाकामा छौं। हामीलाई भिजिट र प्रार्थनाको खाँचो छ। हेब्रोन उपासना भवन नागाल्यान्ड डिमापुरका प्रभुको दास दिल बहादुर तामाङ लगायत डिमापुरदेखि 220 किलोमिटर टाढा जोनो बोटो सियोन प्रार्थना भवनका दाजु हस्तमा राई उहाँहरू भन्नुहुन्छ, खाटी लोकल आत्मा बाँच्नको लागि साथै सम्पूर्ण उत्तर पूर्वी भारतमा जवानहरूको आत्मिक स्तर वृद्धिको लागि लगायत नाजारेथ गुवाहाटीमा मण्डली भवन निर्माणको लागि प्रार्थनाको अपिल छ। यो थियो बर्निङ बुशमा भएको सेवाको केही आशिषहरू प्रतिवेदन गर्छ है। अब म यहाँ पढ्दैछु 10औं पेजमा यो 47औं भङ्गालोको 10औं पेजमा हाम्रो सेवारत सेवकको बारेमा एउटा अन्तर्वार्ता रहेछ। यो अन्तर्वार्ता म एक्लै छु, यसै कारणले गर्दा म एक्लै पढ्नुपर्ने भएको अवस्था छ। यस कारणले गर्दा यो अब मलाई आस्ते पढ्छु है। जसका अविराम दौड र अविराम खटाइले मण्डलीलाई कञ्चन ऊर्जा प्रदान गरेको छ भनेर यहाँ लेखिएको छ। अनि यसको लेखक हुनुहुन्छ भाइ सुरेन राई खर्कु नाम्चीबाट है। जो हामीले सुनेका र जानेका छौं अनि हाम्रा पिता पुर्खाहरूले हामीलाई बताएका छन्। वन सङ्ग्रह 78 अध्याय 78 च्याप्टर 3देखि 4 पद। धर्मीजनको जीवनी प्रेरणा र सुन्दरताका विषय हुन्छन्। आउँदा पिँढीहरूका लागि एउटा हौसलाका माइलखुट्टी बन्न सक्छ भन्ने हेतुले यो जानकारीमूलक प्रस्तुति प्रकाशित गर्ने जमर्को गरिएको हो। दक्षिण सिक्किमको नाम्ची भेगहरू हुँदै आत्मा बचाइको काम कहिले अनि कसरी सुरु भए नाम्चीकै अधिकांश विश्वासी जन जान्न वञ्चित छन्। एउटा म्युजिक बन्द भएछ एकछिन चाहिँ म म्युजिक लाउँछु। धर्मीजनको जीवनी प्रेरणा र सुन्दरताका विषय हुन्छन्। आउँदा पिँढीहरूका लागि एउटा हौसलाका माइलखुट्टी बन्न सक्छ भन्ने हेतुले यो जानकारीमूलक प्रस्तुति प्रकाशित गर्ने जमर्को गरिएको हो। दक्षिण सिक्किमको नाम्ची भेगहरू हुँदै आत्मा बचाउको काम कहिले अनि कसरी सुरु भए
नाम्चीकै अधिकांश विश्वासी जन जान्न वञ्चित छन्। एउटा पृष्ठभूमिको साधारण पन्ना पल्टाइ हेर्दा केही अधुरो तथ्य त थाहा लाग्छ नै, तर त्यसरी नरोकी, नथाकी, नझर्की, नरिसाई, नभड्की, नअल्झी अनन्तलाई प्राप्त गर्नु नै आजसम्म 42 वर्षे आत्मिक दौड निरन्तर दौडिरहनु हुने प्रभुका प्रिय सेवक आदरणीय दाजु टिभी राईबाट अझै रोचक चाखलाग्दा जानकारीहरू पाइन्छन्। उहाँ एक स्थापित पुर्ख्यौली प्रभुका जनका रूपमा आत्मिक भुके कालदेखि नै आफ्नो गहन दायित्वलाई विश्वासयोग्यता साथ पुरा गर्दै मूल धुरी खाबोको रूपमा सेवारत हुनुहुन्छ माउन्ट होरेब नाम्चीमा। भनौँ उहाँ एउटा मोटो काठे दैलोलाई घर चौखाटमा यताउता बोकेर हिँडिरहने ओझेलमा रहेका कर्मनिष्ठ कब्जा झैँ हुनुहुन्छ। प्रस्तुतिको कालो छाया र ओझेलभित्र पनि बढिरहने एक सुन्दर साक्षी रूपी फल हुनुहुन्छ। कसैलाई सकार्नु र होच्याउनुसम्म नजान्ने सोझा र लाटा सिद्धान्तवादी स्वभावका प्रतिमूर्ति सेवकलाई सफल र आत्मिक दौड्नेहरूको त्यो वर्ग र सङ्ख्याहरूमा गाड्नै पर्छ। साँचो र कुनै पनि कुरा एकैपल्ट मात्र बोल्ने अति अल्पभाषी र आत्मीयताका धनी व्यक्तित्व विनम्र प्रभुको सेवकसँग क्षणिक भेटघाटमा गफिँदा केही प्रश्नहरूका जवाबहरू उहाँले यसरी दिनुहुन्छ। प्रश्न गर्नुहुन्छ, प्रश्न छ, नाम्चीका भेगहरूमा प्रभुको काम कहिले अनि कसरी सुरु भयो बताइदिनुहोस् न। हाम्रो टिभी दाजुले उत्तर दिनुहुन्छ, नाम्चीको पहिलो आत्मिक फल दाजु एनबी राई हुनुहुन्छ, जसले प्रभुलाई पाए पश्चात 1967 साल जाँदा उहाँकै वासस्थान मिक खोलामा सेवा सङ्गति सुरु भयो। 1968 साल मै दाजु पञ्चनाथ नाम्चीद्वारा रोटी टोराईको सेवा पनि सुरु भए। पछिबाट बिस्तारै नाम्ची बजारको वरिपरि पनि काम बढ्न थालेकोले मिक खोलाको सेवाघर बिस्तारै नाम्ची घुसपिरे कान्छाको किराय घरमा सर्यो। त्यसपछि विश्वचन्द्र सुब्बाको घर जोरथाङ रोड, त्यसपछि गोलदारको गोदाम, अहिले नाम्ची बजार भित्रको ओसन होटेल, त्यसपश्चात 1978 सालतिर मात्र अहिलेको वर्तमान माउन्ट होरेबतर्फ स्थानीय रूपमा सरुवा गरियो। प्रश्न छ फेरि, तपाईले चाहिँ कसरी र कहाँबाट प्रभु येशूलाई मुक्तिदाता र सत्य परमेश्वर अनि चिन्नुभयो र ग्रहण गर्नुभयो? टिभी दाजुले उत्तर दिनुहुन्छ, मनमा सत्य ईश्वर को होला भने खोजी भइरहन्थ्यो। नभन्दै एउटा साधारण चिठी एलबी दाजु हालै सिस्ने जोरथाङ निवासीले यसरी लेखी पठाउनु भएको रहेछ। खतरा सङ्कटको समय आउँदैछ, त्यति बेला हामीलाई बचाउन सक्ने केवल येशू मात्रै हुनुहुन्छ भनेर। बाँकी अरू सुसमाचार केही थिएन। संयोगवश कोप्चेबाट भीम साइमन छात्रमान राईहरू भेला भएर मिक खोला सेवा सङ्गति गइरहेको समय मलाई पनि सेवामा जाउँ भन्दा गई पनि हाले। सेवा घरभित्र धन्यवाद र उपासना चढाइरहेको 4-5 जनाको जमातमा यहाँ नयाँ भाइ पनि यस सङ्गतिमा देख्दा प्रभुलाई पाउने कुरामा इच्छुक देखिन्छ। तपाईँले पनि प्रभुलाई धन्यवाद दिनुहोस् भने दाजु गोरा राईले भन्नुहुँदा मैले पनि अरूको सुनेर जानी नजानी गरेको प्रार्थना नै मैले जन्मजात बोकेर ल्याएको पापको प्रस्ताव भयो। र त्यस दिन मैले प्रभुलाई त्यसरी ग्रहण गरेँ र प्रभुलाई पाएँ। त्यो साल 1968 को हो। प्रश्न, प्रभुलाई पाए पश्चात कहीँ कतैबाट निन्दा विरोधहरू पनि भए? उत्तर, सर्वप्रथम प्रभुको आनन्दले गर्दा कसैले केही नभने उहिलेदेखि देवी देवता पुज्दै गरेको देवता थान भत्काएर मकै भुटी खाएछु। ठुलो घरेको जेठाले येशूको धर्मलाई भित्राएछ भनेर कुलबाट काटेर अलग गर्ने विचार आफ्नै बडा बाबुले गरे।
तर त्यो विरोधले त्यत्रो उग्र रूप केही लिएन। पछाडि बिस्तारै आमा पापा र भाइहरूले पनि प्रभुलाई पाए। प्रश्न, सुरुमा माण्डलिक संगति कहाँबाट पाउनुभयो? टिभी दाजुले उत्तर दिनुहुन्छ, सामान्य संगति अनि विशेष सुसमाचार प्रचारका निम्ति नै दार्जिलिङबाट टासी आपा प्राणनाथ नाम्चु आउनुहुन्थ्यो। हामी पनि सेवा सके पश्चात पैदलै जङ्गलको बाटो माझीटारसम्म पुर्याउन जान्थ्यौँ। कहिलेकाहीँ चाहिँ कालिम्पोङ एल्सोदाईबाट पनि आइदिनुहुन्थ्यो। दार्जिलिङबाटै आइकन नाम्चीमा धेरैचोटि प्रचार सेवाहरू गर्नुभयो। मलाई 1970 सालमा पहिलोचोटि नाम्ची बजारमा जीवन गवाई बार्न लाउनु भएको थियो। प्रश्न, उहिलेको सेवा भक्ति र अहिलेको सेवा गराइमा के भिन्नता पाउनुहुन्छ? टिभी दाजु भन्नुहुन्छ, उहिले निकै जोस र जागरले सेवा गर्दा आशिष पनि बेसी नै पाइन्थ्यो जस्तो लाग्थ्यो। कसैलाई थाहा थिएन कसरी सेवा गर्नु भनेर। सेवा गर्ने मेसो नजाने तापनि आनन्द बढी भएर होला आत्माले जति प्रेरित तुल्याउँथे त्यति नै लामो प्रार्थना र सेवाहरू हुन्थ्यो। मङ्गलबारको प्रार्थना सेवा सक्दा प्राय रात्रिको 11 बज्थ्यो। समयले सेवा गर्नु नजाने तापनि आनन्दको अनुभव धेरै हुन्थ्यो। उहिले सेवा भन्दा मरिमेटी पछ्याइरहन्थ्यो। अहिले सेवा गर्न समय खोज्दै समयलाई पछ्याउनु पर्छ। प्रश्न, अहिलेसम्मका आत्मिक दौडहरूको कुन क्षणलाई अधिक चिरस्मरणीय ठान्नु भएको छ? टिभी दाजु उत्तर भन्नुहुन्छ, समयहरू पाउन साथै सुसमाचार प्रचारको धावमा निस्किजान्थ्यौँ। छुट्टीको समय पारेर राबाङ बजारबाट प्रचार गर्दै सोसिङ, गेजिङ, उत्तरे, देताम, सोरङ्गेदेखि अन्तिम जोरथाङ माघे मेलाको प्रचारमा आइपुग्यौँ। त्यस समय गाडी उति थिएन भने पैसा रुपियाँ पनि थिएन। पैदल यात्रा गर्नमा पनि आनन्द आउँथ्यो। थोरै गाडी चढी धेरै पैदल हिँडेर यात्रा गर्यौँ। त्यसरी प्रचारबाट जोरथाङ आइपुग्दा अक्कर भिरबाट एकदमै तेज रफ्तारमा आएको ढुङ्गाले भाइ डिके राईको झन्डै ज्यान लिएको। एकदमै तेज रफ्तारमा आएको ढुङ्गाले भाइ डिके राईको झन्डै ज्यान लिएको। एक कदम पछि भएको भए यथास्थान नै मृत्यु हुने थियो। जोरथाङ प्रचार सकेपछि हामी 3 भाइ विजय राई रङ्गेली र भाइ डिके राई निम्बोङ विशेष आत्मिक सेवामा हिँड्यौँ। बाख्रीकोटसम्म गाडी चढेर त्यहाँबाट उकालो पानी धरी नपाउने ठाउँ बल्ल बल्ल बाटोमा एउटा सानो घुम्ती दोकानमा पानी र केही खानेकुरा भेटाउँदा जीवनदान र प्राणदान पायौँ जस्तो लाग्थ्यो। त्यहाँको सेवा सके पश्चात फेरि पैदलै हिँडेर मेन्दाबाडी आइपुग्यौँ सङ्गति गर्न। यसरी र विश्वासको एकै दौतरी भई यसरी दौडिराखेका क्षणहरू केही चिरस्मरणीय छ। प्रश्न, फेरि कुनै यस्ता सेवाहरू छन् जो प्रभुको प्रत्येक जनले नगरी एकदमै नहुने? टिभी दाजु उत्तर दिनुहुन्छ, सेवाहरू थुप्रै किसिमको भए तापनि खुल्ला सुसमाचार प्रचार चाहिँ गर्नै पर्छ अनि जाने नजाने गर्दै पनि आइरहन्छ। मौका पर्दा इच्छुक आत्माहरूलाई पर्सनल कन्ट्याक्ट गरी वचनहरू सुनाउनु पर्छ। फेरि प्रश्न, वर्तमान मण्डलीहरू आउँदा कलिलो पिँढीहरूलाई केही रोचक र आवश्यक सन्देश दिन चाहनुहुन्छ? अब आखिरमा उत्तर भन्नुहुन्छ टिभी दाजु, आत्मिक जीवनका उकाली ओह्रालीहरूमा धेरै किसिमका उतार चढावहरू आउँछन्। त्यति बेला पनि हामीले प्रभुलाई नै हेर्नुपर्छ। मानिसलाई हेर्नेहरू प्रभुबाट फर्कन्छन्। जसले प्रभुमाथि भरोसा गर्दछन् उनीहरू सियोन पर्वत चाहिँ हुनेछ। भजनसँग 125 1 पद। यस वचनकै आधारमा मैले एउटा यहाँ चित्र पनि बनाउँदैछु। नाम्ची माउन्ट होरेबको जागृति, उन्नति र आत्मिक सुन्दरताका लागि मरिहत्ते गर्दै आफ्नो भयभरको श्रमदान, पूर्ण मेहनत र पसिना बगाउने ती सुरुवाती दिनहरूका कर्मठ पूर्ण समय सेवक पिटर सोङ लेप्चा, रुबेन राई, सम्मा लिङदोङ, गायस राई, बढी सुमृत घिमिरे, बढी नम्रता, बढी
ओङजामित लेप्चा, साइली बडी, दिदी सहारा, बडा मसी प्रकाश खागा परिवारहरू सदैव श्रद्धाको श्रीप्रेसले सम्मानित भई सम्झना सहित हाम्रो हृदयको कुना कुनामा न्यानो गरिबसेका छन्। माथि उल्लेखित जानकारीका मुखपात्र हाम्रा प्रिय दाजु टिबी राई, तिलबहादुर राई पनि उत्तिकै हाराहारी सम्मानका हकदार छन्, जसका अविरम दौड र अविश्रान्त खटाइले मण्डलीलाई कञ्चन ऊर्जा प्रदान गरेको छ। आफ्नो पेवा सेवा जत्तिकै अहिले पनि आफ्नो टोली लिएर नाम्ची बजारको कुना गल्ली चेपतिर कानुन विभागका कर्मचारीहरूसँग ठोकाठोक गर्दै प्रत्येक हाटमा आइतबार सुसमाचार प्रचार गर्दै त्यसलाई विश्वरी प्रचार गर्दै गरेको उहाँलाई भेटाउँछौँ। आफ्नो मण्डली र परिवारको दायित्व भार प्राप्त अवस्था अतिरिक्त कलाकारिताको धनी व्यक्तित्व परमेश्वरको वचनलाई आफ्नो पेन्टिङहरूमा, सुन्दर चित्रहरूमा व्यावहारिकता बुझाउन उत्तिकै समय खर्च गर्न व्यस्त रहेको देखिन्छ उहाँलाई। आशा गरौँ उहाँको सोझो स्वभाव र अथक परिश्रमले मण्डलीहरूलाई थप आशिष र प्रेरणादायी दिशा मिलोस्। है, हाम्रो दाजु टिबी राईको चाहिँ जीवन गइरहेछ, विशेष नाम्चीमा भएको नाम्चीको बारेमा है। अब यहाँ थोरै एउटा जिउँदो पानी भन्ने एउटा थोरै कविता रहेछ, यसलाई पढेर आज हामी सक्छौँ है। जिउँदो पानी बहेर मेरो खडेरी जीवनलाई भिजाइदेऊ, जिउँदो पानी बहेर मेरो खडेरी जीवनलाई भिजाइदेऊ, अदनको बगैँचा झैँ बनाइदेऊ, दुःख घटिकमी समयसम्म पर्दा जिउँदो पानीको रहस्य बुझाइदेऊ, निराशाको भन्ज्याङमा हुँदा जिउँदो पानी पर्ने हौसला बनाइदेऊ, आत्मिक भोग अनि तृष्णामा जिउँदो पानी पिलाइदेऊ, आत्मिक भोग अनि तृष्णामा जिउँदो पानी पिलाइदेऊ, सामरी स्त्री झैँ प्रभु येशू मुक्तिदाता जीवनको पानी हुनुहुँदो रहेछ भने सबैलाई बताउने मलाई बनाइदेऊ है। यो चाहिँ हाम्रो उमेश शर्मा लामसाङ बस्तीबाट तामसाङ हो लामसाङ बस्तीबाट लेख्नु भएको रहेछ। हुन्छ, आजको लागि यहाँसम्म प्रभुले पढ्नमा सहायता गर्नुभयो। हाम्रो समय पनि सकियो, यसै कारणले गर्दा फेरि प्रार्थना गरिदिनुहोस्। आउँदो दिनमा भोलि अनि पर्सि हामी फेरि जिउँदो पानीलाई क्रमशः यो पूर्णाङ्ग 47लाई हामी क्रमश पढ्न सकौँ है। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। जतिजनाले हामीलाई पछाइरहनु भयो, जिउँदो पानी सुनिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो जिउँदो पानी अब चाहिँ अनलाइनमा पनि आएको छ है। अनलाइनमा पढ्नुको लागि तपाईँले रजिस्टर गर्नुपर्छ। रजिस्टर गर्नको लागि तपाईँले आफ्नो प्रतिनिधि, जिउँदो पानीको प्रतिनिधि अथवा जिउँदो पानीबाट तपाईँले आफ्नो यो इन्भाइटेसन कोड भन्ने हुन्छ, त्यो तपाईँले प्राप्त गरेपछि मात्रै तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसकेपछि तपाईँले 79 र 80 भन्नालो, साथै 81 भन्नालो, त्यसपछि क्रमश तपाईँले पढ्दै जति जति पब्लिस हुँदै जान्छ त्यति तपाईँले पढ्दै जान सक्नुहुन्छ है। धेरैलाई धन्यवाद, तपाईँले हामीलाई साथ दिनुभयो। अब हामी अन्तिम प्रार्थना गरेर यो जिउँदो पानी आजको पढाइलाई हामी समाप्त गर्नेछौँ। तपाईँ जतिजना सुन्दै हुनुहुन्छ यहाँहरूको लागि एउटा सूचना भनौँ, तपाईँले यदि कुनै पनि मण्डलीबाट तपाईँले यसरी नै हामी जस्तै है जिउँदो पानी पठन गर्न चाहनुहुन्छ भने है तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूले आफ्नो साथी मित्रहरूलाई भनेर, साथी मित्र भनेर विश्वासीहरूलाई भनेर पनि तपाईँहरू मिलेर पढ्न सक्नुहुन्छ। जिउँदो पानीलाई माया गर्नुहोस्। हाम्रो मण्डली, हाम्रो दर्शनको मण्डलीको यो एउटा नेपाली मसी पत्रिका मात्रै हो, यसलाई हामीले जगेर्ना गर्नुपर्छ। हामी त्यही विशाल मण्डली भएर पनि एउटा जिउँदो पानीलाई जगेर्ना गर्न नसकेको अवस्था चाहिँ देखा परिरहेको छ। यस कारणले गर्दा यस अनलाइनबाटै म तपाईँहरूलाई अनुरोध भनौँ, बिन्ती भनौँ, तपाईँले जिउँदो पानीलाई खोजी पढ्नुहोस् अनि पढ्नेहरूलाई पनि तपाईँले उत्साह दिनुहोस्
र अनि जति सक्नुहुन्छ जिउँदो पानीलाई माया गरिदिनुहोस् है। यसै कारणले गर्दा आज मैले ब्याकग्राउन्डमा मसँग भएका जिउँदो पानीहरूलाई यहाँ राखेको छु है। यसरी तपाईँहरूले राख्न सक्नुहुन्छ। पछि खोजी खोजी पढ्नुहोस् कति आशिष कुरा छ भन्ने कुरा तपाईँले पढेपछि मात्रै थाहा लाग्छ है। यहाँ जीवन गवाई छ है, यहाँ मण्डलीमा भएको सेकाहरूको बारेमा छ, बाइबल अध्ययन छ है, अन्तर्वार्ताहरू छन् है, कविताहरू छन्, बाल संस्कृत नानीको लागि हो, जवानहरूको लागि सबै सेवाकारहरूको सबै कुरा तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। यस कारणले गर्दा तपाईँहरूलाई यो उत्साहसहित निवेदन छ है। अब हामी अन्तिम प्रार्थना गरौँ। तपाईँहरूले अहिलेसम्म साथ दिनुभएको लागि धेरै धन्यवाद। हामी भोलि पनि र पर्सिको दिन पनि तपाईँहरूको साथमा हामी आउनेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ है। माफ गर्नु होला, अघि मैले सुरुमा प्रार्थना गर्दा म्युजिक बन्द गर्न भुलेछु है। ल, विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर तपाईँको बढाइ गर्छु। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। मलाई आमा गर्भदेखि रच्नुहुने, आज उत्पत्तिभन्दा अघि नै आज एफएसी 1:4 अनुसार मलाई बचाउनु हुने परमेश्वर, जान्नुहुने परमेश्वर, मलाई चुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आज त्यति मात्र नभइकन संसारमा आज प्रभु आज यो महामारीको बिचमा धेरै उतार चढावको बिचमा पनि तपाईँ मेरो असरको ठालो भइकन, मेरो संरक्षक ढाल किल्ला भइकन तपाईँले आजको दिनसम्म सम्हाल्नु भएको छ। मानवसँग सिकाइसके अनुसार मेरो खुट्टालाई चिप्लनदेखि तपाईँ बचाउनु भएको छ। अन्धारमा हिँड्नु परे तपाईँ मेरो दाहिने हात पुगेको छाला प्रभु छाया भइकन मेरो आज प्रभु तपाईँ आज आफ्नो ज्योति भइकन म भित्र आउँदा बाहिर जाँदा तपाईँ मेरो संरक्षक हुनुभएको छ, रक्षक हुनुभएको छ। तपाईँलाई उहाँको बढाइ गर्छौँ। तपाईँको महान प्रेम प्रति भएको कारणले गर्दा आज यसरी यो जिउँदो भाने आज 47 भङ्गालो पढ्नमा तपाईँ मलाई सहायता गर्नुभयो। जति पाठहरू पढेँ तपाईँ जान्नुहुन्छ, आज सुनिसक्नु भएको छ, तपाईँको प्रियले सुनिरहेका छन्, आशिषकान तपाईँले बनाउनु भएको छ। हामी धन्यवाद दिन्छौँ। विभिन्न आज सेवकाईहरूको आज प्रतिवेदन जीवन गाई अनि आज प्रभु कति तपाईँको दासहरूको चाहिँ आज यो आज बाइबल अध्ययन सबै कुराहरू पढ्न तपाईँले सहायता गर्नुभयो। हामी धन्यवाद दिन्छौँ। यो पढिएको कुराहरू तपाईँको छोराछोरीको हृदयमा, मेरो हृदयमा तपाईँले हाल्नु भएको छ। यसलाई आशीर्वाद भएका हुन्। प्रार्थना यसरी नै तपाईँको प्रियहरूलाई जिउँदो पानी पढ्ने अनि जिउँदो पानीलाई माया गर्ने तपाईँले बनाउनुहोस्। प्रार्थना तपाईँलाई चलाउँछौँ। अब जति पढिएको छन् यसमा चाहन्छौँ भोलिको दिनहरूमा पढ्नुपर्छ। तपाईँको छोराछोरीहरूले समय मिलाइकन तपाईँको उपस्थितिमा आइकन जिउँदो पानी आज सुने यहाँलाई तपाईँले आशीष मात्र दिने कामसँग प्रार्थना गर्दै धन्यवाद। छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीहको पिता सुमुख निकाल्नु गर्नुहोस्। आमीन। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सम्मति हाम्रो बिचमा, सारा विश्वमण्डलीको बिचमा अनि जिउँदो पानी परेको साथमा आजदेखि सदा सर्वदा एक समान बनिरहेका हौँ। आमीन। जय मसीह। सबैजनालाई धन्यवाद। जय मसीह।